हेलो साथीहरू, मैले चाहिँ आज एमएक्स एक्सेलमा डाटा एन्ट्री गर्ने एकदमै नयाँ तरिका र सरल तरिका बताउने छु। साथीहरू भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हामीले भिडियोलाई धेरै लामो नबनाएर चाहिँ डाटा एन्ट्री गर्नको लागि चाहिँ पहिले चाहिँ फर्म क्रिएट गर्नुपर्ने हुन्छ। फर्म क्रिएट गर्नको लागि चाहिँ जनरल भन्ने अप्सनको यतातिर ड्रप डाउन बटन छ, यसमा राइट क्लिक गर्नु होला। यसमा राइट क्लिक गर्नु होला। यसपछि कस्टमाइजेसन ट्री 1 भन्ने अप्सनमा जानु होला। त्यसपछि अल कमान्ड गर्नु होला। यताबाट न्यू ट्याब गर्नु होला। त्यसपछि फर्म भन्ने अप्सनमा जानु होला। यहाँबाट फर्म भन्ने अप्सनहरू सर्च गर्नु होला। फेरि यसमा चाहिँ फर्म भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला अनि एड गर्नु होला। अनि यसमा चाहिँ फर्म भन्ने अप्सन चाहिँ आइसकेको छ अनि तलपट्टि गएर चाहिँ ओके गरिदिनु होला। अब यसमा एउटा नयाँ ट्याब आइसकेको छ, फर्म भन्ने अप्सन। अब चाहिँ हामीले डाटा एन्ट्री फर्मेट क्रिएट गर्नुपर्छ। यसमा चाहिँ इमेल गरिदिन्छ। साथीहरू अब चाहिँ फर्म भन्ने अप्सनमा जानु होला, न्यू ट्याबमा जानु होला अनि फर्म भन्ने अप्सन इनेबलमा छ, यसमा जानु होला। फेरि यसमा ओके गरिदिनु होला अनि यहाँ 1 अब ट्याब प्रेस गरेर चाहिँ तल आउनु होला। यसमा नाम लेख्नु होला। त्यसपछि ट्याब प्रेस गर्नु होला। फेरि एड्रेस लेख्नु होला। पहिलाले फेरि ट्याब प्रेस गर्नु होला, मोबाइल नम्बर लेख्नु होला अनि फेरि ट्याब प्रेस गर्नु होला। यसमा इमेल लेख्नु होला। त्यतिकै ऱ्यान्डमली लेख्नु छु, gmail.com। फेरि अब इन्टर गर्नु होला, अर्को आउँछ। फेरि यहाँ आइसकेको छ। फेरि सिरियल नम्बर 2 ट्याब प्रेस गर्नु। फेरि इन्टर गर्नु होला। यसरी चाहिँ धेरैवटा डाटाहरू चाहिँ क्रिएट गर्न सकिन्छ। धेरै डाटाहरू चाहिँ इन्ट्री गर्न सकिन्छ यसबाट। अब चाहिँ यसलाई अलिकति फिट गरिदिनु। फिट गर्नको लागि यता माथिपट्टि प्लस साइनमा चाहिँ डबल चोटि यस्तो यसमा चाहिँ